नमस्कार साथी, फेरि पनि वेलकम छ। हाम्रो चाहिँ मैले बिहान 9वटा 10वटा होला सायद यसमा चाहिँ एनालाइज गरेको छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र आज चाहिँ मैले यो अस्ति गरेको ब्याङ्किङ र होइन त्यसपछि अर्को रहेको छ यो युनाइटेड मोदी हाइड्रोपावर पनि हेरेको थिएँ। र तपाईँले यो भिडियो हेर्नुभएको छैन भने तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र मैले त्यतिखेर भनेको थिएँ यसमा चाहिँ प्रफिट कतिमा लिने भनेर होइन। त्यसपछि ब्याङ्किङ इन्डेक्स पनि मैले 2 हप्ता अगाडि बनाइसकेको थिएँ। 2 हप्ता अगाडि चाहिँ मैले के हुन्छ भने तपाईँले यो भिडियो हेर्नुहोस्, त्यसपछि आजको भिडियो हेर्नुभयो भने तपाईँले थाहा पाउन सक्नुहुन्छ। र त्यसपछि युनाइटेड मोदीको पनि तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र भनेपछि अर्को भिडियो जुन छ होइन, तपाईँले अलिकति टाइम निकाल्न सक्नुहुन्छ भने तपाईँले यो सबै भिडियो हेर्नुहोस् होइन, एकदम काम लाग्नेछ। र आज चाहिँ मैले अस्ति गरेको ब्याङ्किङ इन्डेक्स, त्यसपछि यो युनाइटेड मोदीको होइन, यिनीहरूको चाहिँ फेरि पनि रिभ्यू गर्नेछु। यो नेप्सेको चाहिँ सब इन्डेक्सहरू सबै चेक गर्ने तयारी छ। किनभने यसमा चाहिँ मैले बिहानको पनि तपाईँलाई अपडेट गरेको थिएँ। हिजो मैले एउटा मिस्टेक गरेको थिएँ होइन। त्यसपछि चाहिँ किन भयो भने यसमा चाहिँ नेप्से अल्फामा चाहिँ मैले सेभ गरेको त्यो जुन त्यो के अरे जसरी प्याटर्नहरू बनाएर सबै सेभ गरेँ तिनीहरू चाहिँ आउट भएको थिएन। अहिले चाहिँ फेरि यसमा चाहिँ नोटिस के देखायो भने यसमा चाहिँ फेरि पनि सल्भ भएको भनेर चाहिँ यसमा नोटिस आएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसो आएको थियो रहेछ होइन। मैले चेक गर्दाखेरि चाहिँ मेरो सबै त्यो बनाएकोहरू चाहिँ सबै आइसकेको रहेछ। म त्यही भएर तपाईँलाई चाहिँ फेरि पनि भनेपछि इङ्ग्लिसमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ होइन म एनालाइसिस गरेर देखाउने छु। र मैले अघि नै भने यो युनाइटेड मोदीको र होइन ब्याङ्किङ इन्डेक्स हेर्नेछु मेन चाहिँ। त्यसपछि अरू भनेको चाहिँ मैले के हुनसक्छ बिहान पनि भनेको छु, बिहानकोमा हेर्नु होला। सबभन्दा पहिला चाहिँ हामीले यहाँ जाँदाखेरि नेप्सेमा जाँदाखेरि चाहिँ यसमा के देखिन्छ भने यो जोनमा चाहिँ मैले अस्तिकोमा बनाएको थिएँ, आज चाहिँ आइसकेको छ। म तपाईँलाई यो टेबल देखाउँछु। यसमा बनाएको थिएँ नेप्से जुन 12 मा बनाएको थिएँ हिजो, उसमा यहाँ देख्न सक्नुहुन्छ। नेप्से बुलिस देखिनको लागि चाहिँ यो जोनमा चाहिँ एकदम स्ट्रङ सपोर्ट, यसलाई ब्रेक गरेर स्ट्रङ सपोर्ट देखिनुपर्छ भनेको थिएँ। किनभने यो जोन भनेको चाहिँ पहिला चाहिँ को चाहिँ यो चाहिँ रेजिस्टेन्स लेभल भयो भने अहिले होइन, त्यसपछि तोडिसकेपछि सपोर्ट बनाएको थियो। फेरि पनि यो चाहिँ एकदमै स्ट्रङ चाहिँ रेजिस्टेन्स जोन बनेको छ। यसमा चाहिँ मार्केट अझै पनि खेल्न सक्ने सम्भावना छ। किनभने यो यसरी हेर्दाखेरि चाहिँ नेप्से चाहिँ अहिले चाहिँ डबल बटम प्याटर्न बन्छ कि जस्तो लाग्छ मलाई चाहिँ, तर पनि मलाई थाहा छैन यति भन्दै। र यो नेप्सेको यो कसरी पुग्छ भन्ने कुरा चाहिँ हामीले सब इन्डेक्सहरू हेर्नुपर्ने हुन्छ। मैले सब इन्डेक्सहरू चाहिँ अल सब इन्डेक्स भनेर चाहिँ यसमा बनाएको छु, हेर्नु होला त्यो चाहिँ होइन। र आजकोमा चाहिँ होइन हामी के गर्छौँ सबै म रिभ्यू गर्नेछु यसमा चाहिँ होइन। सबभन्दा पहिला चाहिँ यो उसमा जाउँ, के अरे युनाइटेड मोदीकोमा जाउँ। यो मैले यो 2 हप्ता अगाडि बनाएको थिएँ होइन। त्यसपछि ब्याङ्किङ इन्डेक्स जाउँ, त्यसपछि चाहिँ हामी के हुन्छ बनाउँला अहिले। ओके, सबभन्दा पहिला चाहिँ यो च्याटहरू चाहिँ मैले बनाएको थिएँ होइन। यसमा चाहिँ यो के अरे नेप्से अल्फालाई चाहिँ उडाइदियो होइन, त्यही भएर मैले अपडेट गरेको थिएन। तपाईँ यहाँ चाहिँ हेर्नुहुन्छ भने चाहिँ यो मैले यो टार्गेटहरू चाहिँ मैले होइन कहिले बनाएको थिएँ भने यो जब यो मैले भिडियो बनाएको छु 2 हप्ता अगाडि के हुनसक्छ भने त्यो सबै भनेको छैन। मैले चाहिँ यो सबै भिडियो बनाइसकेपछि फेरि चेक गर्ने गर्छु होइन। तपाईँले यतिमा यो गर्नुहोस् मात्रै भन्दिनँ, फेरि पनि चेक गर्ने गर्छु। यहाँ देख्न सक्नुहुन्छ यतिखेर चाहिँ मैले भनेको थिएँ यतिखेर चाहिँ तपाईँले लिनु चाहनुहुन्छ भने चाहिँ यसले चाहिँ 600 चाहिँ पहिलो प्रफिट लिने हो। त्यसपछि भनेको चाहिँ हामीले सेकेन्ड टार्गेट लिन सक्ने भनेको चाहिँ 640 देखि 80 हो। यदि 640सम्म चाहिँ पुग्ने सम्भावना छ भनेर मैले त्यतिखेर भनेको थिएँ। र आजको मार्केट हेर्दाखेरि चाहिँ यसले चाहिँ होइन के हुनसक्छ भने यो चाहिँ अझै पनि यो भेरिस क्यान्डल देखाएको छैन। यसले अझै पनि डाउन चाहिँ 580 देखि 50सम्म चाहिँ ल्याउन सक्छ फर्केर होइन। त्यसपछि चाहिँ यो ट्रेन लाइनमा चाहिँ यो ठोकेपछि फेरि पनि माथि जाने सम्भावना चाहिँ देखिन्छ। यो चाहिँ रिट्रेस भएको हुन लाग्यो जस्तो देखिन्छ होइन। यो चाहिँ मैले पहिल्यै भनेको थिएँ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि अर्को रहेको छ, अर्को हामीले के को बनाएको थियौँ मैले आज चाहिँ ब्याङ्किङ के अरे युनाइटेड मोदी र होइन यसको ब्याङ्किङ इन्डेक्स हेर्दैछु, सबै हेरिदिन्छु आजको चाहिँ होइन। डेभलपमेन्ट ब्याङ्क हेर्दाखेरि चाहिँ हजुर जुन यो मैले सबै बनाएको छु यसमा चाहिँ होइन हेर्दाखेरि यो मैले जुन लाइन बनाएको यसमा चाहिँ अझै पनि उसमा चाहिँ बुलिस हो भन्न चाहिँ सकिँदैन। यो के डेभलपमेन्ट ब्याङ्कमा चाहिँ यहाँ रेजिस्ट्रेसन भएको छैन। भोलिको मार्केटलाई हेर्दाखेरि चाहिँ यसले ठोक्रै फिट तल आयो भने चाहिँ यो चाहिँ कति आउन सक्छ भने 5770बाट चाहिँ 1900तिर चाहिँ अर्को हप्तामासम्म आउन सक्छ यो चाहिँ। यसै भयो भने चाहिँ र ब्याङ्किङ इन्डेक्स भनेको चाहिँ मैले तपाईँलाई पहिल्यै भनेको थिएँ ब्याङ्किङ इन्डेक्स के हुँदैछ भने जस्तो
हाम्रो मार्च 2020 को जुन ट्रेन लाइन छ यसलाई चाहिँ एकदम सपोर्टमा हिँडिरहेछ भनेपछि कहाँतिरसम्म सपोर्टमा थियो भने सेप्टेम्बर 1 सम्म थियो। त्यसपछि यसलाई चाहिँ ब्रेक दिएर तल डाउन भयो। त्यतिखेर मैले भने तपाईँलाई 2020 र 1980 थाम्न सकेन भने चाहिँ 1950 देखि 20मा चाहिँ आउन सक्छ भने चाहिँ यो लेभलमा चाहिँ अहिले मार्केट चलिरहेको देखिन्छ। किनभने यहाँ साथै देख्न सक्नुहुन्छ चाहिँ यो जोन चाहिँ किन इम्पोर्टेन्ट जोन हो भने कमर्सियल ब्याङ्कको लागि चाहिँ, किनभने सबभन्दा पहिला चाहिँ यो जोनहरू चाहिँ की लेभल हो तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ यो जोनहरू भनेको चाहिँ एकदमै की लेभल। पहिलाको जुन यो जुनले तोडेर यो यहाँ थाम्न नसकेपछि यो जोनमा आउँछ भनेर किन थाहा भयो भने यहाँ चाहिँ यो जोनहरू भने एकदम सपोर्ट जोन हो होइन। यो चाहिँ की जोन हो, 1 2 3 भनेको एकदम ठुलो सपोर्ट जोन हो होइन। यसले चाहिँ थाम्ने सम्भावना खासै देख्दिएन थियो, मैले त्यतिखेर भनेको थिएँ। यहाँ एउटा दुईवटा होइन खासै स्ट्रङ जोन देखेन। त्यसपछि यो चाहिँ मार्केट सिधै यहाँ चाहिँ यसरी यो 1920 देखि 50 को बिचमा चाहिँ आयो होइन। त्यसपछि यो विक एउटा सानो विक बनाएर माथि गयो। त्यसपछि भनेको चाहिँ होइन जब यो यसरी आयो त्यसपछि फर्किनु खोज्यो मार्केटले चाहिँ होइन, किनभने यो चाहिँ यो त की जोन भयो होइन। एउटा त यहाँ देख्न सक्नुहुन्छ 1 2 3 4 एकदमै सपोर्ट जोन भयो र अर्को चाहिँ यो चाहिँ ट्रेन लाइन जोन भयो। तपाईँले अलिकति जुम गरिदियो भने तपाईँ थाहा पाउन सक्नुहुन्छ। हजुर यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यो चाहिँ स्ट्रङ ट्रेन लाइन जोन हो। यो जोनलाई ब्रेक दिइसकेपछि चाहिँ फेरि यो जोन माथि फर्किनलाई चाहिँ एकदम गाह्रो हुन्छ होइन। यो चाहिँ ट्रेन लाइन हो, यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ रेटिकबाट फेरि तल आयो र अहिले पनि मार्केट हेर्दाखेरि आजको मार्केट हेर्दाखेरि चाहिँ जुन ट्रेन लाइनमा ठोकेर फेरि पनि तल आएको देखिन्छ होइन। यसरी हेर्दाखेरि चाहिँ कमर्सियल ब्याङ्क चाहिँ अहिले बुलिस हुनलाई चाहिँ होइन अलिक टाइम लाग्न सक्छ। यो मार्केट यो रेन्जमा चाहिँ अझै पनि मार्केट चल्न सक्छ जस्तो लाग्छ होइन। तपाईँले यसरी हेर्नुभयो भने थाहा पाउन सक्नुहुन्छ। मैले चाहिँ अगाडिको भिडियो 2 हप्ता अगाडि बनाएको थिएँ, त्यसमा गएर हेर्न सक्नुभयो भने तपाईँ थाहा पाउन सक्नुहुन्छ कहाँनिर हुँदाखेरि चाहिँ मैले भनेको थिएँ भनेर। र अर्को रहेको छैन, अर्को चाहिँ भनेको चाहिँ कुन चाहिँ छ भने नन लाइफ र होइन त्यतिखेर भनेको थिएँ मैले अदरको चाहिँ। हजुर अदरको चाहिँ यहाँनिर चल्न सक्छ, यसको त्यही यो सकिसक्यो भनेर यो चाहिँ खासै इम्पोर्टेन्ट छैन। इन्भेस्टमेन्टको भनेको चाहिँ यसको पनि यो सकिसकेको छैन। अनि ट्रेडिङको भनेको चाहिँ होइन ट्रेडिङको पनि यो खासै त्यो छैन, करेक्सन एकदम सकिसकेको छ। म्युचुअल फन्डको पनि सकिसकेको छ, होटलको पनि सकिसकेको छ करेक्सन उयोहरू चाहिँ। अनि म्यानुफ्याक्चरिङ प्रोसेसिङको चाहिँ होइन यसमा चाहिँ करेक्सन हुने सम्भावना छ होइन। तर पनि खासै त्यस्तो डराउनु पर्ने कुरा छैन। यसमा तल आयो भने चाहिँ 6200सम्म आउन सक्छ होइन। त्यसपछि अलिक डर लाग्नु पर्ने भनेको चाहिँ हाइड्रो पावर हो। किनभने हाइड्रो पावरमा चाहिँ अलिकति न्युज बजारमा चाहिँ होइन न्युजहरूको अलिकति के छ भने नेगेटिभ न्युज आउँछ होइन। अब 3 बिलियन भनेको एकदम यत्रो ट्रेड भइरहेको छैन। अब कोही मान्छेले चाहिँ अब के भन्छ यसलाई पातकीहरू सम्झिन्छ होइन। त 3 बिलियन कसरी खर्च गर्यो होला त होइन त्यसो भए त। त्यही भएर चाहिँ यो हाइड्रो चाहिँ अलिकति रिस्क छ होइन। तपाईँले चाहिँ मैले अघि बिहानको भिडियोमा पनि भनेको छु, त्यहाँ चाहिँ तपाईँले एकदमै रिस्कलाई चाहिँ मैले एकदम राम्रो गरेँ ट्रेड गर्नु होला। त्यसपछि नन लाइफ इन्सुरेन्स भनेको चाहिँ तपाईँले यहाँ चाहिँ मजाले इन्भेस्ट गर्दा हुन्छ होइन। यसको करेक्सन सकिसक्यो, तपाईँले चाहिँ 1-2 महिना होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ यसमा एकदमै राम्रो ठाउँ छ होइन। यहाँ देख्न सक्नुहुन्छ यो जुनमा चाहिँ मैले पहिले पनि भनेको थिएँ यो जुनमा चाहिँ करेक्सन हुनसक्छ र आजको मार्केट हेर्दाखेरि चाहिँ फेरि पनि यहाँ रिट्रेस हुनसक्छ। यदि रिट्रेस भयो भने एकदम राम्रो छ, तपाईँले डराउनु पर्ने अवस्था छैन यसमा चाहिँ। अनि अर्को रहेको छ हजुर लाइफ इन्सुरेन्स पनि यसको पनि यो करेक्सन सकिसकेको छैन। तपाईँले जति घट्छ त्यति किन्दा हुन्छ यसमा चाहिँ झन् यसो डराउनु पर्ने अवस्था छैन। जति थाल्नुहोस् यसमा चाहिँ तपाईँले डराउनु खोजियो होला होइन अरू इन्भेस्टरहरूले। माइक्रो फाइनेन्स हेर्दाखेरि माइक्रो फाइनेन्समा चाहिँ हल्का करेक्सन आउन सक्छ होइन। यसमा पनि खासै डराउनु पर्ने ठाउँ देख्दैन। भनेको मेन भनेको चाहिँ होइन मैले बिहान नै भनेको थिएँ यो फाइनेन्स र होइन फाइनेन्स र एउटा फाइनेन्स भयो, यो फाइनेन्स र अनि डेभलपमेन्ट ब्याङ्कको चाहिँ होइन करेक्सन आउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर तपाईँले चाहिँ फाइनेन्स र डेभलपमेन्ट होइन क्या एकछिन है म हेर्छु। फाइनेन्सको भयो, त्यसपछि फाइनेन्स, त्यसपछि डेभलपमेन्ट ब्याङ्क
डेभलपमेन्ट ब्याङ्क हजुर साथीहरू फाइनेन्स होइन डेभलपमेन्ट ब्याङ्कमा चाहिँ जसरी कमर्सियल ब्याङ्कमा आएको छ त्यसै गरी आउन सक्छ जस्तो लाग्छ किनभने यो मार्केट बिहान भिडियो बनाउँछु त्यहाँ गएर त्यसमा गरेर किन भनेको भनेर र अरूमा चाहिँ खासै डराउनु पर्ने अवस्था छैन तपाईँले मजाले होइन होल्ड गर्नुभयो भने सर्ट टर्मको लागि गर्न चाहिँ खासै त्यति राम्रो देख्दैन होइन तर 1-2 महिनाको लागि तपाईँ होल्ड गर्नुभयो भने एकदम राम्रो ठाउँमा छ 1-2 महिना पछि चाहिँ एकदम सर्ट टर्मको लागि पनि एकदमै प्राइस छिटो मुभ हुने ठाउँमा चाहिँ पुग्छ जस्तो लाग्छ ओके साथीहरू आजलाई यति नै होइन हुनुहुन्छ भने हाम्रो च्यानललाई घन्टी बजाएर जानु होला धन्यवाद